नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक सर्वोच्च अदालतले 2 साताको फरकमा 2वटा मुद्दाको फैसला गरेको छ र तिनै 2वटा फैसलालाई लिएर यति बेला विवाद देखिएको छ। पहिलो फैसला थियो एउटा हिट एन्ड रनको मुद्दा, जसमा चाहिँ मादक पदार्थ अत्याधिक सेवन गरेका चालकले पैदल यात्रीलाई ठक्कर दिएर हत्या गरेको फैसला पछाडि सर्वोच्च अदालतप्रति नागरिकको आलोचना बढिरहँदा त्यसको 2 साता नबित्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको इजलासले अर्को एउटा जघन्य अपराधको घटनामा फैसला गरेको छ र त्यो फैसला सर्वोच्चसहित जन्मकैदको सजाय भोगिरहेका तत्कालीन सशस्त्र प्रहरीका डिआइजी रञ्जन कोइरालाको कैद घटाउने गरिएको फैसलाले लिएर यति बेला सडक, सामाजिक सञ्जाल र विभिन्न माध्यममा सर्वोच्च अदालतप्रति आलोचना बढिरहँदाखेरि प्रधान न्यायाधीशमाथि पनि नैतिकताको प्रश्न उठेको छ। जनताले विश्वास गर्ने जनआस्थाको धरोहरका रूपमा रहेको न्यायालय पछिल्लो समय यसरी किन विवादित बन्दै गएका छन् र हरेक फैसलाहरूले यसरी विवादमा लैजाँदै गर्दाखेरि जनताको जुन एउटा आस्था विश्वास प्रति कस्ता किसिमका समस्याहरू आउन सक्छन् र न्यायालयमा यस्ता त्रुटिहरू किन हुन्छन् र यस्ता प्रश्नहरू बरोबर किन आइरहन्छन् र यस्ता प्रश्नहरूलाई हामीले कसरी हल गर्नुपर्छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ संविधानविद, सर्वोच्च अदालतका एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, नमस्कार। धन्यवाद। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब मैले पृष्ठभूमिमा त तपाईँलाई 2वटा मात्रै मुद्दाको एउटा दृष्टान्त दिएँ होइन। यो 2वटा मुद्दा पछाडि चाहिँ नागरिक लेभलमै एउटा जुन संस्थाप्रतिको एउटा अविश्वास, एउटा घृणाकै रूपमा चाहिँ अगाडि आइराखेको छ। यो पछिल्ला 2वटा फैसलालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अब एउटा तपाईँले भनिहाल्नुभयो कि अहिले न्यायपालिका एउटा अत्याधिक एउटा विवादको शिकार भयो। एउटा हाई भोल्टेज कन्ट्रोभर्सी, एउटा जुडिसियरीले गरेका काम कारबाहीले लिएर, यसको फैसलालाई लिएर एउटा वाइड क्रिटिसिजम भइरहेको अवस्था छ। र मेरो अनुभवमा, किनभने मैले पनि 25-30 वर्ष भइसक्यो यो कानुनी क्षेत्रमा, यो यति धेरै पब्लिक कन्सर्न, म्यासिभ पब्लिक कन्सर्न देखिएको यो आफ्नै खालको सायद पहिलो मुद्दा हो। यो खास गरेर यो रञ्जन कोइरालाको मुद्दा, जसमा चाहिँ सजायलाई अत्यधिक कटौती गरियो, भारी कटौती गरियो। यो चाहिँ नेपालको एउटा जुडिसियल हिस्ट्रीमै यति धेरै वाइडर पब्लिक कन्सर्न देखिएको यो चाहिँ पहिलो मुद्दा होला। र यसलाई म किन स्वाभाविक मान्छु भने, र यो सकारात्मक पनि हो, किनभने एउटा कुरा हामीले के हेक्का राख्नु पर्यो भने, न्यायपालिका भनेको यो न्यायाधीशहरूका लागि बनाएको इन्स्टिट्युसन होइन, यो हामी वकिलहरूका लागि बनाएको इन्स्टिट्युसन होइन। इट इज फर कमन पिपल, जो चाहिँ एउटा इन्जस्टिसमा परेका छन्, जो जस्टिस सिकर हुन्, तिनीहरूको लागि हो नि। तिनीहरूका प्रति यो एकाउन्टेबल हुनु पर्यो। त्यसकारण के छ भने, जुडिसियरीको कुरा गर्दाखेरि त्यसका 2टा आधारभूत सिद्धान्तहरू छन्। एउटा त जुडिसियरीलाई इन्डिपेन्डेन्ट बनाउनु पर्यो, अर्को चाहिँ के छ भने इन्डिपेन्डेन्ट मात्र बनाएर भएन, त्यसलाई एकाउन्टेबल पनि बनाउनु पर्यो र त्यसलाई एउटा कम्पिटेन्ट पनि बनाउनु पर्यो। र इन्डिपेन्डेन्ट भनेको चाहिँ यो होइन, त्यो चाहिँ जजेसहरूलाई एउटा फङ्सनल अटोनोमी दिएको हुन्छ, ताकि उनीहरू विदाउट फेयर एन्ड फेभर, एउटा विदाउट र जस्टिस प्रभाव बिना एउटा चाहिँ न्याय सम्पादन गर्न सकुन्, कसैको डिक्टेसन बिना, र एउटा न्याय परोस्। त्यसैले यसलाई चाहिँ सामान्य इथिक्स, यो इथिक्स लगभग जनताले बुझिसकेका छन् र न्यायपालिकाले यो गर्छ भन्ने एउटा विश्वास, त्यो चाहिँ एउटा नागरिकको एउटा विश्वासलाई पछिल्ला 2वटा घटनाले जसरी नागरिकको चोट पुर्याएको छ, यो चोट पुर्याउने अवस्था किन आयो भन्ने मेरो प्रश्न। अब यस्तो छ, यो चाहिँ के भने एउटा न्यायपालिकाले आफ्नो जुन एउटा संवैधानिक दायित्व हो, त्यो दायित्वलाई एउटा चाहिँ गम्भीरतापूर्वक निर्वाह नगर्दाखेरि, एउटा पर्याप्त सजगता नराख्दाखेरि, एउटा न्यायिक मनको प्रयोग नगर्दाखेरि र आफ्नो एउटा कन्स्टिट्युसनल ड्युटीलाई एउटा ट्रान्सपरेन्ट ढङ्गले, एउटा एकाउन्टेबल ढङ्गले र न्यायका सिद्धान्तहरूलाई टेकेर, प्रमाणहरूलाई टेकेर, कानुनलाई टेकेर फैसला गर्नुपर्ने हुन्छ। त्यो कुरालाई तपाईँले हेक्का राख्नु भएन भने अब न्यायपालिका दुर्घटनामा पर्छ, विधिको शासन पनि दुर्घटनामा पर्छ
र यो कोर्ट भनेको चाहिँ के छ भने एउटा कुनै पनि डेमोक्रेटिक सोसाइटीको दिस इज ए भाइटल इन्स्टिट्युसन। यो यदि फेल भयो भने डेमोक्रेसी नै फेल गर्छ, किनभने स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो। नागरिकलाई चाहिँ के छ भने न्यायको चाहिँ अनुभूति हुनु पर्यो, नागरिकका अधिकारहरू चाहिँ रुल अफ लद्वारा चाहिँ सुनिश्चित हुनु पर्यो, संविधानले गरेका जुन वाचाहरू छन्, प्रतिज्ञाहरू छन्, जुन फन्डामेन्टल राइट्स संविधानले प्रदान गरेको छ, त्यसको सङ्कुचन भएको बेलामा, त्यसमा कुण्ठा पुगेको बेलामा न्यायालयलाई नागरिकले हेर्दछ, त्यसको ढोका ढकढकाउँछ, त्यहाँबाट जस्टिस पाइन्छ भन्ने चाहिँ त्यो एउटा नागरिकको एउटा लेजिटिमेट एक्सपेक्टेसन हो, वैध आकाङ्क्षा हो एउटा लोकतान्त्रिक समाजमा। तर अब चाहिँ के हो भने यदि न्यायपालिकाले त्यो एक्सपेक्टेसनलाई पुरा गर्न सकेन भने त्यसको बारेमा एउटा नागरिकको तहमा चाहिँ आक्रोश हुनु स्वाभाविक हो। यो आक्रोशमा उर्लिएका आवाजहरू यहाँले पनि सुन्नुभयो होला, किनकि यहाँ दिनदिनै जाने सर्वोच्च अदालतको छेउमा माइती घरमा प्ले कार्ड बोकेर त्यहाँ चिच्चाइरहेका आवाजहरू पक्कै पनि यहाँले सुन्नुभएको छ। त्यहाँ भनिएको छ कि यस्ता किसिमका फैसला गर्ने, त्रुटिपूर्ण फैसला गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई महाअभियोग लगाऊ, अझ महाअभियोग लगाउँदाखेरि पनि बरु सर्वोच्चको दुर्नाम हुनसक्छ, तसर्थ तपाईँ आफैले नैतिकताका लागि यति प्रश्न उठिसकेका छन्, राजीनामा दिनुसम्मका आवाजहरू उठिरहेका छन्। अब यो अवस्थामा अनि सँगसँगै महान्यायाधिवक्ताको कार्यालयले जुन फैसलाप्रति चाहिँ असन्तुष्टि जाहेर गर्दै जुन पुनरावलोकन गरेको छ, यसले त प्रधान न्यायाधीशको क्षमतामाथि प्रश्न चिन्ह त उब्जिएको छ, नैतिक सङ्कटमा त उहाँ पर्नु भएको छ नि। होइन, एउटा यो गम्भीर नैतिक सङ्कटमा पर्यो र वास्तवमा के हो भने यो अदालतको विश्वसनीयता, त्यसको क्रेडिबिलिटी पनि गम्भीर रूपमा सङ्कटग्रस्त भयो। त्यसमा एउटा अपूर्णीय क्षति पुगेको छ, इरेपरेबल लस हामी भन्छौँ, त्यो एउटा यसमा गम्भीर क्षति पुगेकोले अब यसको ड्यामेज कन्ट्रोल मेकानिजम के हुनसक्छ, कसरी नागरिकहरूको एउटा फेथलाई, कन्फिडेन्सलाई फेरि यो जुडिसियरीका प्रति रेस्टोर गर्ने, यो एउटा चाहिँ ह्युज च्यालेन्ज अहिले छ। किनभने त्यो एउटा यो जुन यत्रो लस भएको छ क्रेडिबिलिटी, हेर्नुहोस् यो अदालत भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जससँग आफ्नो कुनै सेना पनि हुँदैन, प्रहरी पनि हुँदैन, यसको चाहिँ पर्स पनि हुँदैन, अर्थात् यसको चाहिँ खजाना, राज्यको खजानामा पनि यसको कुनै पहुँच हुँदैन। यो प्योरली के हो भने जस्तो जेफरसनले अमेरिकी संविधानका जुन पिता हुन्, उनले के भन्यो भने द जुडिसियरी इज अ विकेस्ट ब्रान्च अफ द स्टेट भनेर भन्थे, किनभने योसँग चाहिँ पर्सको पावर छैन, राज्यको खजानामा पहुँच छैन, र योसँग सोर्ड अर्थात् के छ भने राज्यको पुलिस र सैन्य शक्तिमा यसको कमान्ड छैन, त्यसकारण के छ भने दिस इज अ विकेस्ट ब्रान्च अफ द स्टेट। तर अब अहिले जुडिसियरीले जुन विकसित लोकतन्त्रमा जुन भूमिका खेलेको छ, अमेरिकाको जस्तो लोकतन्त्रमा भारतकै उदाहरण दिउँ, त्यहाँ जुडिसियरीले जुन भूमिका खेलेको छ, बेलायतको कोर्टले जुन भूमिका खेलेको छ, अब जुन जसलाई चाहिँ विकेस्ट ब्रान्च अफ द स्टेट भनिन्थ्यो कुनै बेला, अहिले इट हेज बिकेम वान अफ द मोस्ट डेन्जरस ब्रान्च अफ द स्टेट, सबैभन्दा चाहिँ के छ भने बलियो ब्रान्च भइसक्यो, शक्तिशाली भइसक्यो। यसबाट चाहिँ जस्तो निक्सनले भने कि वी आर अन्डर द कन्स्टिट्युसन बट द कन्स्टिट्युसन इज द्याट व्हाट द जजेस से, हामी संविधान अन्तर्गत त छौँ, तर संविधान भनेको के हो भने जजले जे भने त्यही हो संविधान। किनभने संविधानको अन्तिम व्याख्याता भनेको चाहिँ कानुनको अन्तिम व्याख्याता भनेको त न्यायालय हो। त्यसकारण तर त्यसको कारण के हो भने किनभने पब्लिकको एउटा चाहिँ विश्वास के हुन्छ भने त्यहाँका न्यायालय सत्य बोल्छन्, एक्ज्याक्टली त्यसकारण के छैन हो त्यो विश्वास अब गुमिसक्दाखेरि जसरी उहाँमाथि चाहिँ एउटा नैतिकताको प्रश्न आइसकेको छ, अब यो अवस्थामा उहाँले के गर्नुपर्छ? तपाईँ एउटा न्यायको विद्यार्थी, तपाईँ यसमा प्र्याक्टिस गरेको 30औं वर्ष भइसकेको, तसर्थ यस्तो किसिमको गम्भीर प्रश्न उहाँमाथि आइसके पछाडि अब उहाँ अहिलेसम्म कुनै प्रतिक्रिया दिनु पनि भएको छैन, तसर्थ यो माहौललाई उहाँले कसरी सम्बोधन गर्नुपर्छ? अब मेरो विचारले चाहिँ एउटा ह्युज चाहिँ ब्लन्डर, हिमालयन ब्लन्डर अन द पार्ट अफ जुडिसियरी भएको छ। जुडिसियरीको एउटा क्रेडिबिलिटी नै एउटा क्राइसिसमा परेको छ र वास्तवमा भन्यो भने न्यायपालिका को अस्तित्वमाथि एउटा गम्भीर सङ्कट आइपरेको छ, किनभने यसको विश्वसनीयता समाप्त हुनु भनेको यसको अस्तित्वमाथिको सङ्कट हो। अब एउटा व्यक्तिले यस्तो किसिमको सङ्कट उत्पन्न गराइसके पछाडि हामी संस्थाका लागि त एउटा व्यक्तिसँग सती जान सकिँदैन। हो, एक्ज्याक्टली। त्यसकारण अब के हो भने मेरो विचारमा ड्यामेज इज अलरेडी बिन डन, धेरै ठुलो क्षति त पुगेको छ, तर अब के हो भने जुडिसियरीको विकल्प छैन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जुडिसियरीको विकल्प एउटै विकल्प छ, त्यो के हो भने जुडिसियरीलाई अझै
अझै चाहिँ स्वतन्त्र बनाउनु पर्यो, अझै सक्षम बनाउनु हामीले संविधान प्रस्तावनामै लेखेका छौँ नि, अझ पारदर्शी बनाउनु पर्यो र अब यसलाई चाहिँ के छ भने जुडिसियल एउटा रिफर्मको एजेन्डा पनि आउनु पर्यो र चिफ जस्टिसको एउटा सबैभन्दा ठुलो दायित्व छ। मलाई के लाग्छ भने अहिलेलाई उहाँले राजीनामा दिनु नै एउटा उचित मार्ग हुन्छ, किनभने महाभियोगको प्रक्रिया पनि धेरै जटिल छ, किनभने 2/3 कुरा हुन्छ। अहिले हामी हेरिरहेको छौँ फेरि अब यहाँ त सत्तारूढ दलकै 4वटा टुक्रा छ, त्यहाँ अब 2/3 जुट्नलाई त्यहाँ पनि गाह्रो छ, फेरि अपोजिसन मिल्नु पर्यो भन्दाखेरि र त्यसले के गर्छ भने जुडिसियरीका अरू धेरै कुराहरू पनि बाहिर आउँछन्। जस्तो यो त सारा छानबिन हुन्छ, त्यसले रिपोर्ट दिन्छ, त्यसपछि त्यसमा मतदान हुन्छ, छलफल हुन्छ, गर्दाखेरि जुडिसियरीको लागि झन् ज्यादा इम्बेरेसिङ हुन्छ। त्यो सबै कुराहरू सडकमा छँदा त्यसकारण के छ भने यो फर्दर यो जुडिसियरीको एउटा क्रेडिबिलिटीलाई जोगाइराख्नको लागि र फर्दर ड्यामेज हुनबाट रोक्नको लागि द बेस्ट उपाय के छ भने उहाँले रिजाइन गर्नु। र यसमा अर्को कुरा पनि म के भन्न चाहन्छु भने हामी कहाँ एउटा न्याय परिषद पनि छ, त्यो न्याय परिषद भूमिका विहीन छ, त्यो इफेक्टिभ हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन र न्याय परिषदको अध्यक्ष फेरि प्रधान न्यायाधीश नै हुन्छ। तर प्रधान न्यायाधीशले पनि कानुनभन्दा माथि त कोही पनि छैन। यदि प्रधान न्यायाधीशले पनि मिसकन्डक्ट गरेको छ भने त्यसको छानबिन पनि हुनु पर्यो र त्यसमा यो न्याय परिषदले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। अर्को कुरा के भन्छु भने म सर्वोच्च अदालतका अरू जस्टिसेजहरूको पनि यसमा रोल हुनुपर्छ र उहाँहरू पनि चाहिँ के छ भने इन हाउस यसलाई सेटल गरेर एउटा चाहिँ ड्यामेज कन्ट्रोलको केही मेकानिजम गर्नु चाहिँ बेटर हुन्छ। जस्तो भन्नुहोस् न, भारतमै हामीले 1-1.5 वर्ष अगाडि हेऱ्यौँ कि इन्डियन सुप्रिम कोर्टका 4 जना सिनियर मोस्ट जजेसहरूले प्रेस कन्फरेन्स गर्नु पर्यो नि चिफ जस्टिसको एगेन्स्टमा, किनभने कहिलेकाहीँ के हुन्छ भने अब जुडिसियरीको इमेज नै खतरामा पर्न थालेपछि इन्स्टिट्युसन अन्य न्यायाधीशहरूले पनि यसमा चाहिँ के छ एउटा प्रोएक्टिभ रोल चाहिँ खेल्नु जरुरी छ। यो पछिल्लो फैसला, अब यसलाई न्याय नभनौँ फैसला नै भनौँ, किनकि यो फैसलाप्रति आम भुइँ मान्छेहरूले असन्तुष्टि व्यक्त गरेको फैसला पछाडि महान्यायाधिवक्ताको कार्यालयले पनि यसमा असन्तुष्टि जाहेर गर्दै पुनरावलोकनको निवेदन दर्ता गरेको थियो र त्यो पेशीमा चढेको अवस्था छ। अब त्यो पुनरावलोकनको मुद्दा पेशीमा चढिसके पछाडिका सर्कमस्टेन्सेसहरू के हुन सक्छन्? अब एउटा कुरा के हो भने हामीले एउटा बुझ्नुपर्ने ध्यान दिनुपर्ने कुरा के छ भने सर्वोच्च अदालतका फैसलाहरू या कुनै पनि न्यायालयले गरेका फैसलाहरू त्यो न्यायिक प्रक्रियाद्वारा मात्रै सचिन्छ, त्यसलाई अन्य कुनै प्रक्रियाद्वारा हामी चाहिँ परिवर्तन गर्न सक्दैनौँ। त्यो सडकबाट परिवर्तन हुँदैन, प्रधानमन्त्रीले चाहे पनि हुँदैन, पार्लियामेन्टले चाहे पनि त्यो फैसला चाहिँ उल्टिँदैन। त्यसलाई उल्ट्याउने भनेकै के छ भने न्यायपालिकाभित्रै इनबिल्ट मेकानिजमहरू छन्। जस्तो अहिलेको न्याय प्रशासन ऐनको दफा 11ले पुनरावलोकनको एउटा व्यवस्था गरेको छ, त्यो एउटा कानुनी बन्दोबस्त गरेको छ। जस्तो जिल्ला अदालतले त्रुटिपूर्ण फैसला गर्यो भने उच्च अदालतले उल्टाउन सक्छ, उच्च अदालतको फैसला त्रुटिपूर्ण देखेमा सर्वोच्चले उल्टाउन सक्छ। तर सर्वोच्चले का फैसला पनि के हो भने एउटा लिमिटेड ग्राउन्डमा, त्यसको एकदमै लिमिटेड ग्राउन्ड छ, त्यो लिमिटेड ग्राउन्डमा सर्वोच्च अदालतले आफैले पनि उल्टाउन सक्छ। दुईटा ग्राउन्ड के हुन् भने या त मुद्दामा तात्विक असर पार्ने, मुद्दा फैसला भइसकेपछि त्यो मुद्दामा तात्विक असर पर्ने केही अर्को प्रमाण भेटियो, या सर्वोच्च अदालतले आफैले प्रतिपादन गरेको कानुनी सिद्धान्त को विरुद्धमा चाहिँ फैसला भयो भने त्यो चाहिँ रिभ्यू हुन सक्छ, त्यसको पुनरावलोकन हुन सक्छ। इतिहास पनि छ नि हामीसँग, जस्तो यसभन्दा अगाडि प्रेरणाको केस भयो, रबिन्सनको केस भयो, अनि तपाईँको लोकमान सिंह कार्कीको केस पनि त फैसला सर्वोच्चले उल्टाएको छ। त्यसकारण एउटा कुरा के छ भने यो जुडिसियली मिस्टेक त गर्यो, तर यसलाई उल्टाउने प्रक्रिया भनेको चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा मात्रै यो अन्ड्यू गर्न सकिन्छ, अरू कुनै प्रक्रियाले त्यसलाई अन्डू गर्न सकिँदैन, त्यसलाई उल्टाउन सकिँदैन। अब उल्टिएपछि चाहिँ के छ भने जे फैसला हुन्छ त्यही नै अन्तिम फैसला मानिन्छ र त्यसलाई फलो गर्नुपर्ने हुन्छ। त्यसले के छ भने अब पुनरावलोकनको निवेदन दर्ता भइसकेको छ र आजै चाहिँ त्यसलाई पेशीमा पनि राखिएको छ। अब आज हामी सबै चाहिँ सारा राष्ट्र चाहिँ के छ भने करिब सास रोकेर यो यसको इन्तजार गर्दैछ, यसको चाहिँ उनीहरूको आस्था कायमै छ होइन। अफकोर्स नि एउटा कुरा के हुन्छ भने सर्वोच्च होस् या कुनै पनि न्यायालय होस्, कहिलेकाहीँ अनहोनी अनर्थ फैसलाहरू हुन्छन्, संसारको अरू देशको इतिहासमा पनि हुन्छ। त्यसकारण के हो भने त्यो चाहिँ व्यक्ति अलिकति बढी हाबी हुँदाखेरि अथवा श्रीमान आफू म सर्वेसर्वा हुँ भन्ने टाइपले उहाँको मनोविज्ञानले काम गर्दाखेरि त्यस्तो हुन्छ कि के कारणले त्यस्तो हुन्छ?
त्यस्ता किसिमका हुने अब होइन यसमा यस्तो छ अब यो फैसला त कसो हो भने यसमा तथ्य र प्रमाणको कुरा छ, केसको तथ्य र प्रमाणको कुरा छ। त्यसकारण यसमा त्यसलाई करेक्टली एनालिसिस भएन। जस्तो भन्नुहोस् अब सजायमा भारी कटौती गरियो तर जुन आधारहरू टेकियो त्यो आधारले कटौती गर्न मिल्दैन। जस्तो के छ भने अब पहिलो कुरा त एउटा गम्भीर त्रुटि कहाँ पनि भयो भने अब 188 को प्रावधान जुन कि साबिकको मुल्की ऐनको प्रावधान जो चाहिँ अलरेडी खारिज भइसक्यो, त्यो प्रतिस्थापित भइसक्यो, त्यो प्रावधानलाई टेकियो। तर त्यसले पनि चाहिँ के छ भने यसरी स्वेच्छाचारी ढङ्गले सजाय घटाउने अनुमति त्यसले पनि प्रदान गर्दैन है। फेरि यो पनि हामीले बुझ्नु पर्यो, 188 को जुन बन्दोबस्त छ त्यसले पनि स्वेच्छाचारी ढङ्गले चाहिँ सजाय घटाउने कुरालाई अनुमति प्रदान गर्दैन। र सर्वोच्च अदालतले सेभरल चाहिँ के छ भने नजिरहरू स्थापित गरेको छ, चाहे शान्ति बिकेको नजिर होस्, शेरबहादुर बस्नेतको नजिर होस्। यसमा सर्वोच्च अदालतले त्यही 188 लै टेकेर नजिरहरू प्रतिपादन गरेको छ। र त्यसमा के भनेको छ भने यसको प्रयोग चाहिँ के छ भने एउटा विवेक सम्मत तरिकाले हुनु पर्यो। जस्तो गम्भीर अपराधहरूमा चाहिँ विधायिकाले चर्को सजाय तोकेको हुन्छ, त्यसलाई नै डाइल्युट हुने गरी, त्यसलाई नै निरर्थक हुने गरी सजाय घटाउन मिल्दैन। आखिर मान्छेले अपराध गरेपछि एउटा प्रपोर्सनेट टु द क्राइम, एउटा पनिसमेन्टको एउटा बेसिक सिद्धान्त के हो भने इन्टरनेसनल लले के भन्छ भने कुनै पनि पनिसमेन्ट चाहिँ के छ भने प्रपोर्सनेट टु द क्राइम हुनु पर्यो, अर्थात् कसुरको मात्रा अनुसार चाहिँ दण्ड हुनु पर्यो। तपाईको कसुर अब हत्याको भनेको त गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो, त्यसमा पनि यो चाहिँ क्रूरतापूर्वक गरिएको हत्या छ, प्रमाणहरू मेटाइएको छ। जस्तो सजायमा कटौती कस्तो अवस्थामा पनि हुन सक्छ भने यदि आवेशजन्य छ या र उसको उमेर कम उमेरको व्यक्तिले गर्यो, या तपाईको के हो भने उसले न्यायिक प्रक्रियाले पूर्ण रूपमा सहयोग गर्यो, जस्तो यो त्यो देखिँदैन, स्वीकारेकै देखिन। जस्तो के छ भने जस्तो त्यहाँ एउटा तथ्य के दिएको छ भने अदालतले फैसला गर्दाखेरि अब यसरी धकेल भयो र टाउको ठोकियो र उनको मृत्यु भयो, त्यसपछि मैले चाहिँ लासलाई उहाँ मकवानपुर पुर्याएँ भनेर भनेछ, पुलिसमा त्यो भनेछ, अदालतमा त त्यो पनि भनेको छैन हैन। अब तपाईको के छ भने धकेल हुँदाखेरि ल दुईटैतिर कुटपिट भयो, तर रञ्जन कोइरालाले त कुनै चोटपटक लागेको कुनै देखिँदैन, उनको शरीरमा कुनै घाउ चोटपटक देखिँदैन र त्यसकारण के छ भने त्यो दोहोरो चाहिँ कुटपिट थियो भन्ने पनि देखिँदैन। र त्यसपछि के छ भने ल ठिक छ, यदि मानिलिनुहोस् यो एक्सिडेन्टली यो घटना घटेको थियो भने र उनको गुड फेथ थियो भने उनले इमिडिएट प्रहरीलाई फोन गर्ने थिए र के भन्ने थिए, मबाट यस्तो घटना घटित भयो र म चाहिँ आफूलाई न्यायमा समर्पित गर्छु भनेर पुलिसलाई फोन गरेर आफू चाहिँ सरेन्डर गर्थे गरेको थियो भने पनि 188 लागू हुन सक्थ्यो। त्यसमा चाहिँ अदालतले त्यसमा बरु विचार गर्न सक्थ्यो हैन, त्यो पनि छैन। त्यो एकदम त्यसमा के गरेको छ प्रश्न नि जुन उनले के गरेका छन् भने प्रमाणलाई त्यसपछि न्यायलाई सहयोग गर्नुको सट्टा प्रमाणलाई चाहिँ के छ भने मेटाउने काम गरेका छन् र लासलाई टुक्रा बनाएर उनले लगेर त्यसलाई जलाउने काम गरेका छन्। पेट्रोलले त्यो पनि एउटा जङ्गलमा गएर, टाढा जङ्गलमा गएर, र वास्तवमा प्रमाण कसरी पनि प्रचुर देखियो त्यो घटनास्थलमा फेरि आफू पुगेका छन्। किनभने क्रिमिनलहरूको एउटा साइकोलोजी के हुन्छ भने त्यो घटनामा फेरि दोहोऱ्याएर पनि पुग्छ, किनभने मैले केही प्रमाणहरू छोडेँ कि त्यहाँ कन्फिडेन्स हुँदैन, केही प्रमाणहरू मैले छोडेको छु कि कहिलेकाहीँ चप्पलै छोडेर हिँडिदिन्छ, कहिलेकाहीँ घडी नै छोडेर हिँडिदिन्छ र सतर्क हुनु फेरि जान्छ कि फेरि गर्दाखेरि नै थाहा भएको यो कुरो नभए त उनले त। त्यस कारण के हुन्छ भने र अर्को कुरा हेर्नुहोस्, यो केसमा म के देख्छु भने सजाय घटाउने ग्राउन्डभन्दा पनि चर्को सजाय दिने ग्राउन्डहरू धेरै छन्। जस्तो के छ यो केस के हो भने जस्तो प्रहरीको एउटा उच्चतम अधिकारी, एउटा उच्च अधिकारीले जो चाहिँ कानुनको रक्षक मानिन्छ हैन, र ऊ आफैले यत्रो गम्भीर अपराध गर्दछ, कानुनलाई न्यायले कहीँ सहयोग गर्दैन भने र आफै ऊ कानुन गर्ने एउटा निकायको एउटा हाई अफिसियल हो भनेपछि उसको सजाय त झन् बढी हुनुपर्ने हो नि, उसमाथि कन्सेसन दिनुपर्ने, उसमाथि आधारै देखिँदैन, उसमाथि अदालतले नरमी देखाउनु पर्ने। त्यहाँ त त्रुटि देखिएको आम एउटा मान्छे, कानुन नजान्ने मान्छेले त यसलाई त्रुटिपूर्ण भनिराखेको सन्दर्भमा अब श्रीमान अब त्यो पनि प्रधान न्यायाधीश जस्तोको बेन्चले यस्तो किसिमको फैसला गर्दाखेरि मान्छेहरू छक्क पर्नु अस्वाभाविक पनि हो। तसर्थ एउटा सुरक्षाकर्मीले वर्दीको आडमा गरेको त्यो पनि जघन्य अपराधलाई सर्वोच्च अदालत जस्तो संस्थाले अनुमोदन गरे जस्तो देखियो नि त यहाँ त हैन। एक्ज्याक्टली हैन, त्यो त त्यसकारण के हो यो चाहिँ के छ भने एउटा ग्रस इन्जस्टिस भयो, यो चाहिँ के छ भने गम्भीर अन्याय चाहिँ यसमा भएको छ। यसले समाजमा चाहिँ एउटा दण्डहीनता
चाहिँ के छ भने संस्थागत गर्छ र यसले एउटा रङ मेसेज के दिन्छ भने जस्टिस सिस्टम भनेको क्रिमिनल जस्टिस सिस्टम भनेको यो चाहिँ शक्तिशालीहरूका लागि हो, यो चाहिँ धनी पैसावालाहरूको लागि हो र गरिबहरूको लागि न्याय छैन र पैसा सडिराख्नुपर्छ र जो शक्ति सम्पन्न छ, जोसँग स्रोत र साधनले सम्पन्न छ, न्यायपालिकाले त्यसलाई फेभर गर्छ, कानुनले त्यसलाई फेभर गर्छ। अब हाम्रो चाहिँ के छ उखानै छ नि, ठुलालाई सानालाई ऐन ठुलालाई चैन भनेर हाम्रो उखानै छ। त त्यस्तो उखानलाई यसले झन् बल पुर्याउँछ भन्दाखेरि के छ भने यसले एउटा रङ म्यासेज गयो सोसाइटीमा। र हामी एउटा चाहिँ के हो भने एउटा डेमोक्रेटिक सोसाइटी अन्तर्गत छौँ, हामीसँग यत्रो कन्स्टिट्युसन हामीले बनाएका छौँ जसमा न्यायपालिकाले अत्यधिक इम्पावर गरिएको छ। देयर आर सो मेनी सेफगार्ड्स यो न्यायपालिकाको स्वतन्त्रतालाई रक्षा गर्नको लागि। त यसको एक्सपेक्टेसन के हो भने यसले एउटा फ्री एन्ड फेयरनेस वातावरणमा चाहिँ जस्टिस डिस्पेन्स गर्ने एउटा बहस चाहिँ जन्माएको छ र अब यो बहस चाहिँ एउटा तार्किक उसमा पुग्योस् र जनताको जुन एउटा जनआस्था छ न्यायालयप्रति त्यो कायम रहोस् भन्ने सबैको चाहना पनि हो र संविधानले पनि त्यो प्रत्याभूति गरेको छ र संविधानमा लेखिएका कुराहरूलाई पालना गराउने राज्यको दायित्व पनि हुन आउँछ। अब मैले यहाँलाई अलिकति थोरै यो फर्मेसनकै कुरा गरौँ न। यो जसरी न्यायाधीशहरूको नियुक्ति गरिन्छ, न्याय परिषद छ हामीसँग, त्यहीँनिर चाहिँ अलिकति हामी मूलमै सफा गर्नुपर्ने ठाउँमा पुगेका हौँ। एकदम तपाईँले एकदम सही प्रश्न उठाउनु हो। वास्तवमा के हो भने यो एउटा बिपी कोइरालाले भन्थे कि गङ्गोत्रीमै जल दूषित भयो भने अब पवित्रता खोज्न कहाँ जाने भनेर बिपी कोइरालाले भन्थे आफ्नो अदालतको बयानमा। उनले अदालतको बयानमा बडो ब्युटिफुली भनेका छन् कि यो अदालतले कानुनलाई टेक्नुपर्छ तर यो चाहिँ इन्जस्टिस हुनु हुँदैन भनेर भनेका थिए। र गङ्गोत्रीमै पानी दूषित भयो भने पवित्रता खोज्न कहाँ जाने। अब अदालत भनेको चाहिँ एउटा गङ्गोत्री हो, त्यही नै दूषित, त्यही नै अन्याय हुन थाल्यो भने न्याय, किनभने इट्स अ टेम्पल अफ जस्टिस, न्यायपालिका भनेको टेम्पल अफ जस्टिस हो, त्यहाँ नै इन्जस्टिस हुन थाल्यो भने त्यसको प्रमुख पुजारी भनेको त न्यायाधीशहरू भनेको त्यसका पुजारीहरू, न्यायका पुजारी, न्यायमूर्ति भन्छौँ। र हामी कानुनालय भन्दैनौँ नि त, अदालतलाई न्यायालय भन्छौँ। त्यो भनेको चाहिँ जस्टिस, न्याय पाइन्छ भन्ने हो नि त। त्यसकारण के छ भने अब फर्दर ड्यामेज हुनबाट रोक्नु पर्यो। र एउटा सिरियस इस्यु चाहिँ के छ भने अहिले एउटा वास्तवमा भने संविधानमा केही गम्भीर त्रुटिहरू छ। जस्तो न्यायाधीश जुन नियुक्तिको प्रक्रिया छ त्यो न्यायाधीशको नियुक्तिको प्रक्रियामा राजनीतिक प्रक्रिया हाई भयो, नेताहरू हाई भए र के गर्यो भने अब आफ्ना सारा कार्यकर्ताहरू, त्यो कार्यकर्ताहरू पनि कहीँ न बिकेका कार्यकर्ताहरू जसको वकालत कानुनको डिग्री जेन तेन त लिएका छन्, तर प्र्याक्टिस पनि छैन, त्यसको नलेज पनि छैन, त्यसको स्किल पनि छैन, त्यो लेभलको इन्टिग्रिटी पनि छैन। किनभने संसारमा त्यस्ता न्यायाधीशहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के छ भने अदालतमा न्यायाधीश बनाइएको छ, न्यायमूर्ति बनाइएको छ। र यसले गर्दाखेरि के छ भने न्यायपालिका आज दूषित भएको छ। र वास्तवमा के छ भने अरू संसारका अरू देशहरूमा के हुन्छ भने आउटस्ट्यान्डिङ एउटा चाहिँ योग्यता भएको जुन व्यक्ति हुन्छ, एक्सेप्सनल योग्यता भएको व्यक्तिलाई एउटा रिक्वेस्ट गरेर चाहिँ बेन्चमा आउनलाई आग्रह गरिन्छ। तपाईँले चाहिँ आइदिनु पर्यो भने आग्रह गरिन्छ। यहाँ चाहिँ के छ भने फार्म भर्न लगाएर अनि चाहिँ के छ भने त्यो लाइनमा लगाएर सबैको कोटा सिस्टम गरेर अनि चाहिँ के छ भने यो सी ग्रेडका ब्रेनहरूलाई चाहिँ के छ भने न्यायालयमा ल्याइएको छ जसको इन्टिग्रिटी पनि छैन, जसको मोरालिटी पनि छैन। अब न्यायपालिकाको चाहिँ न्यायाधीशमा नियुक्त भइसकेपछि पार्टी अफिसमा गएर चाहिँ धन्यवाद टक्राउने, त्यो पनि एउटा अग्ली सिन हामीले हेऱ्यौँ नि, त्यो पनि एउटा कुरूप स्वरूप हामीले हेऱ्यौँ नि होइन। अनि पार्टी अफिसको पार्टीको चाहिँ लेटर प्याडमा हाम्रो पार्टीबाट फलानाले न्यायाधीश नियुक्त गर्नु पर्यो भनेर पत्र पनि पठाएकै यिनै पार्टीका नेताहरूले हुन् नि। र पार्टीमा चाहिँ कहीँ नबिकेका र एउटा डम्पिङ साइटको रूपमा पनि न्यायपालिकाले लियो। त्यस कारण यो चाहिँ के छ भने न्यायपालिका त्यसरी पनि दूषित भएको छ। र यसलाई चाहिँ के हो भने अब सच्याउनलाई अब यति धेरै सङ्ख्यामा त्यस्ता व्यक्तिहरू न्यायाधीश भइसकेका छन् कि अब त्यो फेरि हटाउने कुरा बडो जटिल छ। एकचोटि नियुक्ति भइसकेपछि फेरि संविधानले, कानुनले धेरै सेफगार्ड्सहरू तोकेको छ। अब त्यसलाई तपाईँले निकाल्न पनि सक्नुहुन्न। तर पनि के छ भने अब मेरो विचारमा चाहिँ के छ भने न्यायालयले गरेका हरेक फैसलाहरू एउटा चाहिँ त्यसको एउटा एकाडेमिक त्यसको अध्ययन हुनुपर्छ। जस्तो संसारका अरू देशहरूमा बार एसोसिएसनले त्यो काम गर्छ। बार एसोसिएसन अरू देशमा चाहिँ बडो शक्तिशाली हुन्छ, भाइब्रेन्ट हुन्छ, त्यसले चाहिँ जुडिसियरीलाई एउटा एकाउन्टेबल र ट्रान्सपरेन्ट बनाउँछ। र किनभने जस्तो एउटै न्यायाधीशको ठ्याक्कै एउटै फ्याक्ट प्याटर्नको एउटा केसमा
एउटा निर्णय गर्छ, एक्ज्याक्टली द सेम फ्याक्ट प्याटर्नको अर्को केसमा अर्को निर्णय गर्छ। त्यो स्वार्थ बाजिन्छ होइन, गर्छ भनेपछि त्यो त त्यसै करप्सन भइहाल्यो नि। तपाईँ एउटै तथ्य एउटै छ, एउटा मुद्दामा चाहिँ तपाईँले थुनामा पठाउनु भयो, अर्को मुद्दामा त्यसलाई तपाईँले धरोटीमा छोड्नुभयो भनेपछि त तपाईँको जुडिसियल जुन मिसकन्डक्ट भन्ने त देख्यो नि। अब अदालतको विपक्षमा बोल्नु भनेको एउटा अवहेलनाको मुद्दा लाग्थ्यो, मानहानिको एउटा त्रास थियो। कुनै बेलासम्म अदालतसँग कसैले पनि औँलोसम्म ठडा उठाउन सक्दैन थियो। तर अहिले त अदालतले गरेका फैसलाहरूमा सडकमा आन्दोलन हुन्छन्, नाराबाजी हुन्छन्। यस्तो अवस्था आउनु भनेको न्यायालयप्रति जनताको चाहिँ एउटा भरोसा टुट्दै गएको अवस्था हो, जसले जेसुकै भने पनि। तसर्थ अब हामी अन्तिममा बन्छौँ कार्यक्रमको। यहाँ लामो समयसम्म अब यसमै प्र्याक्टिस गर्दै एउटा पुरानो चाहिँ कानुन व्यवसाय भएको हिसाबले यो पछिल्लो घटनालाई कसरी सेफ ल्यान्डिङ गराउनुपर्छ, तपाईँले दिनुपर्ने सुझाव के हो? अब मेरो विचारमा यो जुन घटना घट्यो, यो जुन पछिल्लो फैसलाले जुन एउटा वाइडर एउटा पब्लिक डिबेट सुरु गर्यो, त्यसलाई चाहिँ म एउटा सकारात्मक रूपमा लिन्छु। किनभने एउटा न्यायपालिकाले गरेका काम पनि हामी सबैको चासोको विषय हो भन्ने जुन कुरा स्थापित भयो, त्यो चाहिँ एउटा त्यसलाई म सकारात्मक रूपमा लिन्छु। र एउटा कुरा यो पनि स्थापित भयो, पहिला कुरा एउटा हामीले के पनि बुझ्नु पर्यो भने एउटा एक किसिमको कन्फ्युजन के थियो भने मान्छेहरूमा कि अदालतको बारेमा प्रश्न चिन्ह उठाउनु हुँदैन भन्ने थियो। तर वास्तवमा के हो भने त्यो चाहिँ होइन। के हो भने अदालतले गरेका हरेक फैसलाहरूमा किन त्यो फैसला प्रकाशित हुनुपर्छ र त्यसमा पिपुलले एक्सेस गर्न पाउनुपर्छ र त्यसको बारेमा एउटा स्वस्थ टीका टिप्पणी बहस संवाद गर्न सकिन्छ। त्यसलाई चाहिँ मानहानिको डन्डा लगाउन मिल्दैन। मानहानि भनेको चाहिँ के छ भने त्यो कस्तो कुरामा मात्रै लगाउन मिल्छ भने यदि जुडिसियरीलाई नै ध्वस्त गरिदिन थाल्यो, न्यायाधीशमाथि नै भौतिक आक्रमण गर्ने धम्की दियो या आक्रमण भयो या अदालतको म फैसलै मान्दिनँ भन्यो भने त्यो चाहिँ एउटा अवहेलनाको विषय हुन्छ। तर एउटा शब्दद्वारा क्रिटिसाइज गर्न मिल्छ। र यसमा चाहिँ एउटा अमेरिकी सर्वोच्च अदालतले एउटा फैसलामा बडो ब्युटिफुली के भनेको छ भने अदालत चाहिँ आलोचनादेखि डराउनु हुँदैन। किनभने एउटा त्यहाँ मजदुर नेताले के भन्दियो भने यो अदालत भनेको त यो मजदुरहरूको होइन, यो चाहिँ बुर्जुवाहरूको हो भनेर उसले भाषण गरेपछि उसलाई चाहिँ मानहानिको मुद्दा चलाइयो। एउटा कुनै फैसलामा उसको किनभने त्यहाँ चाहिँ एउटा उद्योगपतिको पक्षमा अदालतको फैसला आएपछि त्यो उसले भाषण गरेपछि चाहिँ उसलाई मानहानिको मुद्दा चलाइयो। तलको अदालतले उसलाई चाहिँ कन्भिक्ट गर्यो, उसलाई चाहिँ सजाय दियो। तर सर्वोच्च अदालतले चाहिँ छोडिदियो, सफाई दियो। र के भन्यो भने अदालत चाहिँ एउटा सङ्गमरमरको मूर्ति जस्तो हुनुपर्छ। कागजको मूर्ति तपाईँले बनाउनु भएको छ भने मूर्ति बनाएर एकदम रङरोगन गरेर राख्नु भएको छ भने त्यो पानी पर्ने बित्तिकै त्यो ध्वस्त हुन्छ, हावा आउने बित्तिकै त्यो ध्वस्त हुन्छ। तर अदालत भनेको त्यो कागजको मूर्ति होइन, यो चाहिँ सङ्गमरमरको मूर्ति हुनुपर्छ। सङ्गमरमरको पानी पर्यो भने हावा पर्यो भने झन् सफा हुन्छ, झन् त्यो चाहिँ भएका धुलोहरू सफा हुन्छ। दलिल रह्यो। सर्वोच्च अदालतले आफैले बोल्यो। सर्वोच्च अदालत भने त्यस कारण चाहिँ के छ भने यो चाहिँ एउटा सङ्गमरमरको मूर्तिको जस्तो रूपमा हुनुपर्छ। त्यस कारण के छ भने अदालतले भ्यालिड क्रिटिसिजमहरूलाई चाहिँ वेलकम गर्नुपर्छ र यसलाई बहस हुन दिनुपर्छ, छलफल हुन दिनुपर्छ। र यो चाहिँ यो मानहानिको अवहेलनाको डन्डा लगाएर अदालतका प्रति आस्था चाहिँ तपाईँले पैदा गर्न सक्नुहुन्न। एउटा के भन्छ नि रेस्पेक्ट मस्ट बी कमान्डेड। कमान्ड गर्ने चिज हो, डिमान्ड गर्ने चिज होइन। मलाई एकदम सम्मान गर है अनि नभए म तिमीहरूलाई थुनिदिन्छु भनेर सम्मान बढ्ने होइन। राम्रो काम गर्नु हो भने सम्मान बढ्छ, नराम्रो काम गर्नु हो भने तपाईँले एकदमै न्यायिक फैसला गर्नुभयो, तपाईँले एकदमै विवेकपूर्ण फैसला गर्नुभयो, तपाईँले चाहिँ कानुन र संविधानको अक्षर र भावनालाई एउटा सम्मान दिने गरी फैसला गर्नुभयो भने तपाईँको इज्जत त्यसै बढिहाल्छ नि। तपाईँले चाहिँ मलाई सम्मान गरेर भन्नुपर्छ। र यदि तपाईँले गलत फैसला गर्नुभयो, कानुनलाई तोडेर तपाईँले न्यायलाई ध्वस्त हुने गरी विवेकलाई बन्धकमा राखेर फैसला गर्नुभयो भने तपाईँले जति नै मानहानि लाखौँ मान्छे सडकमा जस्तो यही यसमा मानहानिको मुद्दा चलाउने कतिजनामाथि मुद्दा चलाउनुहुन्छ। आज हरेक सामाजिक सञ्जालका भित्ताहरू रङ्गिएका छन्। एकजनालाई दुईजना भए पो अवहेलनाको मुद्दा तसर्थ हो। अब यो विषयलाई चाहिँ तपाईँको सेफ ल्यान्डिङ गर्नको लागि अहिलेका श्रीमान महामहिम हाम्रा सुप्रिम जस्टिसले राजीनामा दिनुको विकल्प छैन। मेरो विचारमा उहाँले राजीनामा दिनुभयो भने एउटा इन्स्टिट्युसनको मर्यादा बढ्छ र उहाँको पनि के छ भने एउटा मान्छेले सहानुभूति नै गर्छन् ल कमसेकम उहाँले रियलाइज हिज मिस्टेक र एउटा इन्स्टिट्युसनलाई बचाउनलाई उहाँले कमसेकम एउटा मार्ग प्रशस्त गर्नुभयो।
त्यो नै एउटा चाहिँ सहज बाटो हुन्छ भन्ने मलाई लाग्छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई आफ्नो यसरी विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले न्यायालयका कतिपय फैसलाहरू, कतिपय निर्णयहरूमा किन बरोबर प्रश्नहरू उठ्ने गर्छन् अनि न्यायालयले गर्ने फैसलाहरूमा जनताहरूले राखेको पछिल्ला विवादहरू अथवा उहाँहरूले गरेका आलोचनाहरू के हुन् र न्यायालयलाई हामीले कसरी स्वच्छ र एउटा निष्पक्ष न्यायालयको रूपमा अगाडि बढाउन सक्छौँ, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना संविधानविद, सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।